Hello students, welcome to Chem Bio lecture. आज हामी प्रिपरेसन अफ अल्डिहाइड एन्ड किटोन स्टडी गर्नेछौँ। अगाडिको क्लासमा हामीले अल्डिहाइड र किटोनको नोमेनक्लेचर, अल्डिहाइड किटोनमा हुने आइसोमेरिजमहरूको बारेमा स्टडी गरेका थियौँ र हामीलाई के कुरा थाहा भयो भन्दाखेरि अल्डिहाइड भनेपछि CHO ग्रुप कार्बोनाइलसँग हाइड्रोजन आउँछ, CHO प्रेजेन्स हुन्छ भने किटोनसँग RCOR ग्रुप प्रेजेन्स हुन्छ। यो CO कार्बोनाइल ग्रुपसँग दुईटै साइडमा अल्काइल ग्रुप हुन्छ। आज हामी फर्स्टमा पढ्ने छौँ फ्रम अल्कोहल्स। अल्कोहल्सबाट चाहिँ हामी अल्डिहाइड किटोन कसरी फर्मेसन गर्न सक्छौँ र अल्कोहलबाट चाहिँ हामी एउटा फर्स्ट प्रोसेस छ जसलाई हामी भन्छौँ क्याटालाइटिक डिहाइड्रोजिनेसन। क्याटालाइटिक भनेपछि क्याटालिस्टको प्रेजेन्समा, डिहाइड्रोजिनेसन हाइड्रोजिनेसन भनेको हाइड्रोजनको एडिसन हो भने डिहाइड्रोजिनेसन भनेको हाइड्रोजनको H2 चाहिँ यहाँबाट निकाल्ने। अल्कोहलबाट हामीले के निकाल्छौँ, अब H2 निकाल्छौँ। यसको लागि हामीलाई कुन रिएजेन्ट युज गर्नुपर्छ त्यो हेर्नेछौँ। फर्स्टमा त मैले 1 डिग्री अल्कोहल लिएँ। 1 डिग्री अल्कोहल यदि मैले लिएँ भने 1 डिग्री अल्कोहलमा मैले क्याटालाइटिक डिहाइड्रोजिनेसन गराउँछु र क्याटालाइटिक डिहाइड्रोजिनेसनमा हामी युज गर्छौँ कप्परलाई 300 डिग्री सेल्सियसमा हिट गरिदिन्छौँ। कप्पर क्याटालिस्टको प्रेजेन्समा 300 डिग्री सेल्सियसमा हामी हिट गऱ्यो भने यसबाट हाम्रो के फर्मेसन हुन्छ भन्दाखेरि अल्डिहाइड फर्मेसन हुन्छ। यसरी हाम्रो अल्डिहाइड फर्मेसन हुन्छ। जस्तै मैले एक्जाम्पलको लागि फर्स्ट अल्कोहल लिएँ CH3OH। CH3OH मा यहाँनिरबाट दुईवटा हाइड्रोजन निस्केर कप्पर 300 डिग्री सेल्सियसमा हिट गर्दाखेरि दुईवटा हाइड्रोजन निस्किन्छ र यहाँनिर के फर्मेसन हुन्छ त HCHO फर्मेसन हुन्छ, अल्डिहाइड फर्मेसन हुन्छ। अर्को एक्जाम्पल हेरौँ CH3CH2OH। यो इथाइल अल्कोहल 1 डिग्री अल्कोहल हो। यसबाट मैले कुन अल्डिहाइड बनाउन सक्छु भन्दाखेरि यसबाट मैले CH3 यहाँबाट CHO दुईटा हाइड्रोजन निस्क्यो, यहाँनिर हामी H2 हाइड्रोजन ग्यास यहाँबाट इलिमिनेट भयो, यहाँबाट पनि हाइड्रोजन ग्यास इलिमिनेट भएको थियो। यस क्याटालाइटिक हाइड्रोजिनेसन भन्ने बित्तिकै कप्पर 300 डिग्री सेल्सियस भनेर हामीले यो रिएजेन्ट याद गर्नु पर्यो। ओके, सो क्याटालाइटिक डिहाइड्रोजिनेसनमा हामी 1 डिग्री अल्कोहलबाट चाहिँ अल्डिहाइड बनाउँछौँ भने 2 डिग्री अल्कोहलबाट चाहिँ के बनाउँछौँ, किटोन बनाउँछौँ। यदि हामी 2 डिग्री अल्कोहल लिने हो भने 2 डिग्री अल्कोहल कप्पर 300 डिग्री सेल्सियस डिहाइड्रोजिनेसन भइदिन्छ र यसबाट हाइड्रोजन निस्केर के बनिदिन्छ त किटोन फर्मेसन भइदिन्छ। ओके, किटोन प्लस H2, किटोन प्लस हाइड्रोजन। जस्तै एक्जाम्पलको लागि हामीले 2 डिग्री अल्कोहल लियौँ एउटा कुनै CH3CH यतापट्टि OH राख्ने, यहाँबाट मैले CH3 यहाँबाट के निकालेँ, मैले हाइड्रोजन ग्यास निकालेँ। कप्पर 300 डिग्री सेल्सियस हिट गरिदिउँ। अब यहाँनिर हाम्रो हाइड्रोजन भनेको यो जुन हाइड्रोक्साइल ग्रुप छ यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ भने अर्को हाइड्रोजन कहाँबाट निस्किन्छ, यहाँबाट निस्किन्छ। कार्बनबाट एउटा चाहिँ OH बाट एउटा 100% निस्किन्छ र अर्को चाहिँ OH जोडिएको कार्बनबाट हाइड्रोजन निस्किने हो र यसबाट हाम्रो के बन्यो त CH3। अब एउटा कार्बनको हाइड्रोजन गयो, एउटा अक्सिजनको हाइड्रोजन गयो, त्यही भएर त्यसलाई चाहिँ बोन्ड मेकअप गर्नको लागि C डबल बोन्ड O भयो। यतापट्टि हामीसँग छ CH3। यसलाई भन्छ हामी एसिटोन अथवा प्रोप्यानोन, एसिटोन। यता हाम्रो नाम छ प्रोपेन टु OL। यो अर्ग्यानिक कम्पाउन्ड्सको नाम के भयो, प्रोपेन टु OL। यसरी चाहिँ हामी 1 डिग्री अल्कोहलबाट क्याटालाइटिक डिहाइड्रोजिनेसन गरेर अल्डिहाइड बनाउँछौँ भने 2 डिग्री अल्कोहलबाट के बनाउँछौँ, किटोन बनाउँछौँ। तर 3 डिग्री अल्कोहलमा यदि हामी कप्पर युज गर्ने हो भने कप्पर क्याटालिस्ट युज गरेर 300 डिग्री सेल्सियसमा हिट गरिदिने हो भने यहाँनिर हाम्रो अल्डिहाइड किटोन फर्मेसन हुँदैन। यसमा के फर्मेसन हुन्छ भन्दाखेरि एल्किन फर्मेसन हुन्छ। एल्किन फर्मेसन हुन्छ किन भन्दाखेरि यदि हामी 3 डिग्री अल्कोहललाई हिट गऱ्यौँ भने यसले हाइड्रोजन ग्यास इलिमिनेट गर्नुको साथमा यसले के गर्छ त
हाइड्रेसन डिहाइड्रेसन गराइदिन्छ, वाटर चाहिँ यहाँबाट इलिमिनेट गराइदिन्छ। जस्तै मैले एउटा इक्जाम्पल लेखेँ 3 डिग्री अल्कोहलको लागि CH3C यतापट्टि OH राख्थेँ। यो 3 डिग्री अल्कोहल भनेपछि 3 वटा साइडमा अल्काइल ग्रुप हुनु पर्यो। दिस वान इज अ 3 डिग्री अल्कोहल। यदि मैले कपर क्याटालिस्ट राखेर 300 डिग्री सेल्सियसमा हिट गरेँ भने यसमा डिहाइड्रोजिनेसन नभइकन के हुन्छ त डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसन हुँदाखेरि चाहिँ के हुन्छ, यो OH यहाँबाट निस्क्यो र एउटा हाइड्रोजन चाहिँ यो कार्बनबाट निस्किन्छ र यहाँनिर के बन्ने भयो त CH3 यतापट्टि C र यहाँ डबल बोन्ड CH2 माथिको OH त वाटर बन्न गयो, यतापट्टि CH3 एज इट इज छ र प्लस H2O यसरी फर्मेसन हुन्छ। ओके, यसलाई हामी के भन्छौँ 1 2 मिथाइल 2 मिथाइल प्रोपिन 1 2 3 प्रोपिन हैन 2 मिथाइल प्रोपिन फर्मेसन भयो। यो चाहिँ हाम्रो के बन्यो त भन्दाखेरि यो हाम्रो फर्मेसन भयो एल्किन। ओके, सो फ्रम अल्कोहलबाट चाहिँ हामी क्याटालाइटिक डिहाइड्रोजिनेसनबाट तीनवटै अल्कोहललाई क्याटालाइटिक हाइड्रोजिनेसन गर्दाखेरि 1 डिग्री र 2 डिग्री अल्डिहाइड किटोन रेस्पेक्टिभली दिन्छ भने 3 डिग्रीले के दिँदा रहेछ एल्किन दिँदा रहेछ। अर्को छ हामीसँग अक्सिडेसन अफ अल्कोहल। अक्सिडेसन अफ अल्कोहल, अक्सिडेसन अफ अल्कोहलमा चाहिँ हामी अल्कोहल लिन्छौँ 1 डिग्री अल्कोहल लिन्छौँ। 1 डिग्री अल्कोहलबाट चाहिँ अक्सिडाइजिङ एजेन्ट युज गर्यौँ भने अक्सिडाइजिङ एजेन्ट युज गर्दाखेरि इट गिभ्स अल्डिहाइड, यसले के दिन्छ अल्डिहाइड दिन्छ र यो फर्दर अक्सिडाइजिङ एजेन्ट आइसकेपछि यो फर्दर केमा जान्छ भन्दाखेरि कार्बोजाइलिक एसिडमा, कार्बोजाइलिक एसिडमा। 1 डिग्री अल्कोहलले चाहिँ अल्डिहाइड दिन्छ है, 1 डिग्री अल्कोहल गिभ्स अल्डिहाइड। मैले एक्जाम्पल लेखेँ 1 डिग्री अल्कोहलको CH3 CH2OH CH2OH यो 1 डिग्री अल्कोहल भयो। अब यसमा मैले अक्सिडाइजिङ एजेन्ट युज गरेँ जस्तै KMnO4 युज गरेँ भने लेट अस सपोज अक्सिडाइजिङ एजेन्ट KMnO4 मैले युज गरेँ भनेपछि यहाँबाट जुन यो अल्फा कार्बन छ, अल्फा कार्बन भनेको जुन हाइड्रोक्सी जोडिएको कार्बन, दिस इज अल्फा कार्बन र योसँग दुईटा हाइड्रोजन छ। यो दुईटा हाइड्रोजनमा अल्डिहाइड बन्नको लागि चाहिँ एउटा हाइड्रोजन यहाँबाट लस हुन्छ र OH बाट एउटा हाइड्रोजन लस हुन्छ भन्नुको मिनिङ यहाँनिर CH3C डबल बोन्ड O, यसबाट एउटा हाइड्रोजन लस भयो OH बाट। त्यसपछि अर्को चाहिँ एउटा कार्बन जुन CH2 छ, अल्फा हाइड्रोजन दुईटा थियो कार्बनसँग, अब एउटा मात्र बाँकी हुने भयो, एउटा लस गर्यो। ओके, यसरी चाहिँ अल्डिहाइड फर्मेसन हुन्छ। यदि दुईवटा यो चाहिँ फर्दर अक्सिडेसनमा गएर यसले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा नै हाइड्रोजन चाहिँ लस गर्छ यसरी। जस्तै मैले यहाँ अल्कोहलबाटै देखाइदिएँ OH छ है, यहाँनिर चाहिँ CH3C डबल बोन्ड OH भनेपछि यहाँनिर चाहिँ यो हाइड्रोजन र यो हाइड्रोजन दुईटै लस गर्यो। यो अल्कोहलबाट चाहिँ दुईटा हाइड्रोजन लस गरेर के भन्यो त दुईटा हाइड्रोजन लस गरेर कार्बोजाइलिक एसिड फर्मेसन भयो। ओके, र यसमा चाहिँ हामी जस्तै नेचेन अक्सिजन पनि राखेर यसरी देखाउन सक्छौँ किनकि KMnO4 बाट नेचेन अक्सिजन फर्मेसन हुन्छ र यहाँनिरबाट पनि नेचेन अक्सिजन राख्न सक्छौँ। यहाँनिर दुईवटा नेचेन अक्सिजन देखिन्छ, यहाँ एउटा नेचेन अक्सिजन। सो यसको मिनिङ के भन्दाखेरि यहाँनिर एउटा वाटर H2O फर्मेसन हुन्छ भने यतापट्टि चाहिँ कतिवटा वाटर फर्मेसन हुन्छ 2H2O फर्मेसन हुन्छ। यहाँनिर डाइरेक्ट यो कार्बोजाइलिक अल्डिहाइड चाहिँ 2 डिग्री अल्कोहल चाहिँ अक्सिडाइज भएर यसले कार्बोजाइलिक एसिड दियो, दुईटा अल्फा हाइड्रोजन लस गर्यो, 2 अल्फा हाइड्रोजन लस गर्यो भने माथि चाहिँ एउटा मात्र अल्फा हाइड्रोजन लस गर्यो। यदि हामी यो रियाक्सन चाहिँ KMnO4 K2Cr2O7 मा राख्ने हो भने यसले कार्बोजाइलिक एसिड नै दिन्छ, इक्वल नम्बर अफ कार्बोजाइलिक एसिड फर्मेसन गर्छ। त्यही भएर यो रियाक्सन हामीलाई अल्डिहाइडसम्म मात्र पुर्याउनु छ। सो अल्डिहाइडसम्म मात्र पुर्याउनको लागि चाहिँ हामीसँग अरू अक्सिडाइजिङ एजेन्टहरू जसले चाहिँ अल्डिहाइड र किटोनमा मात्र रियाक्सनलाई चाहिँ लगेर राखिदिन्छ, कम्प्लिट गराइदिन्छ। त्यसमा चाहिँ हामी युज गर्छौँ PCC है, PCC त्यस्तै गरेर CrO3 इन पाइरिडिन, CrO3 इन पाइरिडिन। यो रियाजेन्टहरू चाहिँ यदि हामी युज गऱ्यौँ भने
यो चाहिँ क्रोमियम ट्राइअक्साइड भयो। पीसीसी भनेको चाहिँ पीसीसी को फुल फर्म चाहिँ पाइरिडिनियम यसलाई भन्छ क्लोरोक्रोमेट र यो पीसीसी पनि क्लोरोक्रोमेट। सो यो पीसीसी पनि CH2Cl2 को प्रेजेन्समा चाहिँ हामी गराउँछौँ अथवा CrO3 पाइरिडिनको प्रेजेन्समा हामीले गरायौँ भने यसबाट चाहिँ हाम्रो जुन अल्कोहल हुन्छ 1 डिग्री अल्कोहल त्यो चाहिँ गएर बस्छ भन्दाखेरि अल्डिहाइडमा गएर बस्छ। जस्तै मैले एक्जाम्पलको लागि लेखेँ RCH2OH छ, RCH2OH छ। यसलाई चाहिँ अब हामी पीसीसी युज गरौँ, नेसेन्ट अक्सिजन छ। यहाँनिर मैले पीसीसी अथवा CrO3 युज गरे पनि भयो। CrO3 युज गर्दाखेरि पाइरिडिनको प्रेजेन्स हुन्छ, पाइरिडिनको प्रेजेन्समा हामी गराउनुपर्छ भने अर्को चाहिँ हामी के युज गर्न सक्छौँ पीसीसी युज गर्दाखेरि चाहिँ CH2Cl2 को प्रेजेन्समा हामी यो रियाक्सन गराउँछौँ र यो चाहिँ एकदम ससेप्टेबल हुँदैन। यो चाहिँ गएर चाहिँ अल्डिहाइड RC-OH मा गएर बस्छ। यहाँबाट वाटर निस्किएर यसरी चाहिँ के फर्मेसन हुन्छ त अल्डिहाइड फर्मेसन हुन्छ र यो अगाडिमा चाहिँ एउटा हाइड्रोजन यहाँबाट निस्किन्छ है, एउटा हाइड्रोजन चाहिँ OH बाट निस्किन्छ भने एउटा हाइड्रोजन यहाँ अल्फा हाइड्रोजन यहाँबाट निस्किन्छ र H2 यहाँनिर हाम्रो वाटर फर्मेसन भयो। H2 यहाँबाट दुईटा हाइड्रोजन आयो अनि यहाँको अक्सिजन नेसेन्ट अक्सिजनसँग H2O फर्मेसन भयो। ओके, त्यस्तै गरी अर्को रियाक्सन पनि हामी यो जेनरल एक्जाम्पलको लागि चाहिँ अर्को एउटा रियाक्सन लेखौँ। जस्तै मैले CH3 CH2OH लिए, यो चाहिँ प्रोप्यानोल भयो हैन। यो प्रोप्यानोलमा चाहिँ मैले के राख्दिएँ भन्दाखेरि CrO3 राख्थेँ, CrO3 आयो भने के राख्नुपर्छ पाइरिडिन राख्नुपर्छ। यो पाइरिडिनसँग चाहिँ यसले के दिन्छ CH3 CH2 अनि CHO। ओके, अगाडि हामी नेसेन्ट अक्सिजन राखेर पछाडि वाटर इलिमिनेट गर्छौँ प्लस H2O। यसरी हामी पीसीसी र पीसीसी इन प्रेजेन्स अफ CH2Cl2 एन्ड CrO3 इन प्रेजेन्स अफ पाइरिडिनको प्रेजेन्समा यो रियाक्सन गरायौँ। यो त भयो प्राइमरी अल्कोहल्स। सो प्राइमरी अल्कोहल्सबाट हामी अक्सिडाइज गरेर अल्डिहाइडसम्म पुर्याउन सक्दा रहेछौँ। अब अर्को छ अक्सिडेसन अफ सेकेन्डरी अल्कोहल फ्रम 2 डिग्री अल्कोहल। 2 डिग्री अल्कोहलबाट चाहिँ हामी किटोन बनाउने हो है। 2 डिग्री अल्कोहलबाट हामी के बनाउँछौँ किटोन। जस्तै मैले एक्जाम्पल लिएँ CH3 किटोनको लागि त मिनिमम 3 वटा कार्बन चाहिन्छ। मैले यहाँनिर OH राखेँ यो 2 डिग्री बनाउनको लागि CH3 CHOH CH3। यसको नाम के हुन्छ प्रोपेन 2OL। यो के भयो त प्रोपेन 2OL भयो। यसमा नेसेन्ट अक्सिजन राखौँ र यसमा हामी अक्सिडाइजिङ एजेन्ट चाहिँ KMNO4 और K2Cr2O7 जुन युज गरे नै हुन्छ र एसिडिक मिडियम H2SO4 HCl को प्रेजेन्समा यो रियाक्सन्स गराउनुपर्छ। यसबाट हाम्रो प्रोडक्ट के बन्छ त CH3 C11O CH3 यो फर्मेसन हुन्छ र यसलाई चाहिँ हामी फर्दर अक्सिडेसनमा जान गाह्रो हुन्छ। त्यही भएर यो चाहिँ प्रोडक्ट यहाँनिर प्रोप्यानोन फर्मेसन भयो। ओके, त्यस्तै गरेर हामीसँग 3 डिग्री अल्कोहल पनि छ तर 3 डिग्री अल्कोहल चाहिँ नर्मल कन्डिसनमा यसले चाहिँ के गर्दैन भन्दा रियाक्सनमा पार्टिसिपेट हुँदैन बिकज 1 डिग्री एन्ड 2 डिग्री अल्कोहल कन्टेन्स अल्फा हाइड्रोजन। यसमा अल्फा हाइड्रोजन छ हैन, यसमा अल्फा हाइड्रोजन छ। सो यो अल्फा हाइड्रोजन लस गरेर यिनीहरू रियाक्सनमा जान्थ्यो। तर 3 डिग्री अल्कोहलमा चाहिँ अल्फा हाइड्रोजन हुँदैन। 3 डिग्री अल्कोहलमा चाहिँ के हुँदैन त अल्फा हाइड्रोजन दे हेभ नो अल्फा हाइड्रोजन, दे हेभ नो अल्फा हाइड्रोजन। सो यिनीहरू नर्मल कन्डिसनमा चाहिँ रियाक्सनमा जाँदैन र यो एकदम ड्रास्टिक कन्डिसन युज गर्यो भने मात्र रियाक्सनमा जान्छ। ड्रास्टिक कन्डिसनमा यदि हामी 3 डिग्री अल्कोहललाई हेर्ने हो भने यो कार्बन नै एकदम डिफ्रेन्स हुन्छ है। कार्बन हामीले सोचेको भन्दा कम कार्बनको चाहिँ किटोन फर्मेसन छ। जस्तै मैले 3 डिग्री अल्कोहल लेखेँ CH3OH यो 3 डिग्री कार्बन बनाउनको लागि मैले यतापट्टि CH3 राख्थेँ, यतापट्टि CH3 राख्थेँ। ओके, अब यसलाई चाहिँ मैले नेसेन्ट अक्सिजन राख्थेँ र ड्रास्टिक कन्डिसनमा हामी यसलाई रियाक्सन गराउँ है। ड्रास्टिक कन्डिसनमा हामी यसलाई रियाक्सन गराउने हो भने ड्रास्टिक कन्डिसनमा रियाक्सन गराउँदाखेरि यहाँबाट कार्बन डाइअक्साइड
यहाँबाट कार्बन डाइअक्साइड निस्किन्छ है, कुनै पार्टबाट कार्बन डाइअक्साइड निस्किन्छ र वाटर निस्किन्छ र बन्छ के भन्दाखेरि CH3 C डबल बोन्ड O CH3। यो तीनवटा कार्बन, चारवटा कार्बनमा एउटा कार्बन चाहिँ कार्बन डाइअक्साइडमा जाने भयो र वाटर पनि इलिमिनेट हुन्छ H2O र अनि के फर्मेसन हुन्छ त हामीसँग किटोन फर्मेसन भयो यहाँ है, प्रोप्यानोन। यसरी चाहिँ हाम्रो के बन्छ त किटोन बन्छ। यहाँनिर चारवटा कार्बन थियो, यसको नाम पनि हामीले लेख्न आउँछ। यो टर्सरी ब्युटाइल अल्कोहल हो, यसलाई नाम लेख्दाखेरि 1 2 3 यहाँ 2 मिथाइल 1 2 3 प्रोपेन 2 OL है, प्रोपेन 2 OL। सो यो भयो अक्सिडेसन अफ प्राइमरी सेकेन्डरी एन्ड टर्सरी अल्कोहल। अब अर्को छ, अर्को रियाक्सन हेरौँ हामी। अर्को प्रिपरेसन छ हामीसँग फ्रम एल्किन्स। एल्किन्स भनेको कार्बन कार्बन बीचमा डबल बोन्ड छ भने त्यसलाई हामी एल्किन्स भन्छौँ र एल्किनलाई हामी ओजोनोलाइसिस गर्छौँ। एल्किन अन ओजोनलाइसिस, यो ओजोनलाइसिस गर्दाखेरि O3 हामी युज गर्छौँ, ओजोन युज गर्छौँ र यसमा सोल्भेन्ट भनेको चाहिँ कार्बन टेट्राक्लोराइड CCl4 युज गर्छौँ है। र यसबाट के बन्छ, ओजोनाइड फर्मेसन गर्छ र यो ओजोनाइड फर्मेसन भइसकेपछि यसलाई हामी डिस्टिल विथ वाटर हैन, वाटरसँग डिस्टिल गर्छौँ इन प्रेजेन्स अफ जिङ्क H2O। यो H2O ले चाहिँ यो ओजोनाइडको अक्सिजनलाई तानेर हाइड्रोजन पेरोक्साइड बनाउँछ अनि पछि जुन जिङ्क छ, जिङ्क चाहिँ हाइड्रोजन पेरोक्साइडसँग रियाक्सन गरेर जिङ्क हाइड्रोक्साइड बनाउँछ। त्यो भएपछि चाहिँ यो रियाक्सन चाहिँ फर्दर कार्बोक्सिलिक एसिडमा जान पाउँदैन है। ओजोनाइडलाई चाहिँ हामी जिङ्क र H2O सँग रियाक्सन गराइदियौँ भने यसबाट हाम्रो अल्डिहाइड बन्छ, अल्डिहाइड एन्ड यसरी पनि लेखौँ हामी एन्ड अर किटोन भनेर लेखौँ, किनभने योबाट बन्ने प्रडक्ट यसबाट बन्ने प्रडक्ट चाहिँ अल्डिहाइड, दुईटै अल्डिहाइड हुनसक्छ, दुईटै किटोन पनि हुनसक्छ र एउटा अल्डिहाइड एउटा किटोन हुन पनि सक्छ। एक्जाम्पल लेखेँ मैले, फर्स्टमा एल्किनको भेरी फर्स्ट मेम्बर CH2 डबल बोन्ड CH2 इथिन लेखेँ है, इथिन लेखेँ र इथिनलाई हामी ओजोनलाइसिस गराइदिउँ O3 CCl4 को प्रेजेन्समा र ओजोनाइड बनाउँदाखेरि चाहिँ एउटा फिक्स हुन्छ, यसको स्ट्रक्चर सबैको लागि फिक्स हुन्छ। ओजोनाइड भनेको चाहिँ यो फर्म हुन्छ, यसरी चाहिँ ओजोनाइड फर्मेसन हुन्छ। यो कार्बनसँग दुईवटा पार्ट, यो कार्बनसँग दुईवटा पार्ट यसरी बस्छ है। अब यो ओजोनाइड चाहिँ जुनसुकै एल्किन आए पनि हामीले यसलाई फिक्स लेखे हुन्छ, केही असर गर्दैन। अब अगाडि यो जुन डबल बोन्ड छ, कार्बन कार्बन बीचमा डबल बोन्ड, त्यही डबल बोन्डलाई हटाएर यो कार्बन कार्बन जुन डबल बोन्डेड कार्बन छ त्यसको डबल बोन्डलाई हटाएर हामीले ओजोनाइड बनाएको हो। सो यहाँनिरको डबल बोन्ड यहाँनिरबाट हट्यो र यसमा हामीले यो कार्बनमा चाहिँ दुईवटा हाइड्रोजन लेख्नु पर्यो, पछाडिको कार्बनमा पनि दुईवटा हाइड्रोजन लेख्नु पर्यो। यो कार्बनसँग के कन्टेन्ट छ त्यति पार्टहरू हामी यहाँनिर लेख्छौँ र यसलाई जिङ्कसँग H2O को प्रेजेन्समा रियाक्सन गराइदिने हो भने यहाँनिर हाइड्रोजन वाटर छ, वाटरले अक्सिजनलाई तानेर H2O2 हाइड्रोजन पेरोक्साइड बनाउँछ र बाँकी भएको कम्पाउन्ड्सहरू चाहिँ यसरी चाहिँ ब्रेकडाउन हुन्छ, यसरी चाहिँ ब्रेकडाउन हुन्छ। यो अक्सिजन वाटरले लगिसकेपछि यसरी अल्डिहाइड किटोन फर्मेसन हुन्छ र हाम्रो प्रडक्ट के हुने हो भन्दाखेरि अगाडिको चाहिँ कार्बनसँग हाइड्रोजन छ, दुईवटै हाइड्रोजन छ भनेपछि HCHO हुने भयो र अर्को चाहिँ के हुने भयो, यता पनि HCHO, एउटै प्रडक्ट नै भयो है। दुईटैपट्टि सेम बोथ साइडमा चाहिँ सेम प्रडक्ट फर्मेसन हुने भयो र H2O2 फर्मेसन हुने भयो। अर्को एक्जाम्पल लेखौँ। जस्तै मैले एक्जाम्पल लेखेँ CH3 CH डबल बोन्ड CH2, यो भयो हाम्रो प्रोपिनलाई ओजोनोलाइसिस O3 CCl4 कार्बन टेट्राक्लोराइडसँग ओजोनलाइसिस गर्दाखेरि यसबाट पनि हामी जहाँनिर डबल बोन्ड छ, जहाँनिर यो डबल बोन्ड छ मैले अहिले यतिकै लेखेँ, यहाँनिर चाहिँ ओजोनाइड फर्मेसन हुन्छ है, यहाँनिर चाहिँ ओजोनाइड फर्मेसन हुन्छ र यतापट्टि यो दुईटा पार्ट कार्बनको चारवटा बोन्ड हुन्छ, यो चारवटा बोन्ड हामी यसरी देखाउँछौँ। यो डबल बोन्डलाई मैले यहाँनिर क्लियर गरिदिएँ।
अब यो अगाडिपट्टि डबल बोन्ड भन्दा अगाडिपट्टि के छ कार्बन, यो कार्बनसँग एउटा हाइड्रोजन छ, एउटा CH3 छ। सो एउटा हाइड्रोजन यता लेख्दिए र अर्को CH3 यतापट्टि लेख्दिए र अर्को डबल बोन्डेड कार्बनमा के कन्टेन्ट छ भन्दाखेरि दुईवटा हाइड्रोजन छ। सो यतापट्टि हाइड्रोजन यतापट्टि हाइड्रोजन। यसमा पनि हामी H2O ZnH2O राख्ने हो भने H2O2 फर्मेसन हुन्छ बाइ प्रडक्ट र अरु प्रडक्ट हाम्रो के फर्मेसन हुन्छ। यसरी लाइसिस यहाँनिरबाट चाहिँ टुक्रिन्छ ओजोनाइड र बन्छ CH3 CHO र अर्को पनि के भन्यो यतापट्टि HCHO। दुईटै अल्डिहाइड भन्यो तर डिफ्रेन्ट अल्डिहाइड भन्यो। एउटा पनि हामीसँग इथेनल र अर्को भन्यो मिथेनल है, फर्मल्डिहाइड र एसिटल्डिहाइड र H2O2। सो भेरी सिम्पल रियाक्सन छ तर एकदम इम्पोर्टेन्ट छ, एक्जामको लागि कन्भर्जनहरुमा एकदम धेरै सोधिरहेको छ। अब अर्को किटोन वाला हेरौँ। किटोन वाला हुनको लागि चाहिँ एउटा कुरा याद गर्नुपर्छ, यो C डबल बोन्ड C मा यो कार्बनमा हाइड्रोजन हुनु भएन। जस्तै मैले एकपट्टि हाइड्रोजन राख्थेँ, यतापट्टि हाइड्रोजन राख्थेँ, यतापट्टि चाहिँ CH3 राख्थेँ भने पनि यसले अल्डिहाइड दिन्छ। तर मैले अगाडिपट्टि चाहिँ के गर्दिएँ भन्दा CH3 यता पनि CH3 नै राख्थेँ र यो कम्पाउन्ड्सको नाम हुन्छ 1,2,2 मिथाइल 2 मिथाइल 1 2 3 यसरी हामी नोमेनक्लेचर गर्छौँ 1 2 3 4 यसरी नोमेनक्लेचर गर्छौँ। सो 4 भनेपछि ब्युट 2 ENE है, ब्युट 2 ENE। यसमा ओजोन लाइसिस गर्ने O3 सोल्भेन्ट हामी के युज गर्छौँ कार्बन टेट्राक्लोराइड। यो युज गरिसकेपछि ओजोनाइड फर्मेसन हुन्छ। यो सबैको लागि फिक्स हुन्छ, हामी जुनसुकै ओजोनाइडमा पनि यो बनाउन सक्छौँ एल्किनको लागि है। र यतापट्टि दुईटा बोन्ड छ, यतापट्टि दुईटा बोन्ड छ। यतापट्टि CH3 छ, यो साइडमा दुईटैमा CH3 छ, हाइड्रोजन छैन, यसको मिनिङ त्यहाँनिर अल्डिहाइड बन्दैन, किटोन बन्छ। यतापट्टि CH3 र H, यसमा हामी के राख्छौँ ZnH2O ZnH2O र यसबाट बन्ने प्रडक्ट यसरी चाहिँ ब्रेकडाउन हुन्छ यहाँ। सो फर्मेसन के भयो त अगाडिपट्टि CH3 C डबल बोन्ड O, यहाँनिर यो कार्बन र अक्सिजन बीचमा चाहिँ डबल बोन्ड O हुन्छ र CH3 र अर्को पछाडि प्रडक्ट छ हामीसँग इथेनल CH3C डबल बोन्ड OH ओके र H2O2 प्रडक्ट के आयो सरी H2O2 है, H2O2 एउटा आयो एसिटोन र अर्को आयो एसिटल्डिहाइड अल्डिहाइड। यसरी हामी हेर्न सक्छौँ र कहिलेकाहीँ हामीलाई चाहिँ प्रडक्ट दिन्छ लाइक इथेनल र मिथेनल फर्मेसन भएको छ भनेपछि यसको एल्किन के हुन्छ त मिथेनल र मिथेनल एन्ड इथेनल फर्मेसन भएको छ भने यसको लागि कुन एल्किन चाहिँ ओजोन लाइसिस भएको एल्किनको नाम हामीलाई चाहिन्छ। एल्किन अन ओजोन लाइसिस गिव्स इथेनल एन्ड मिथेनल भन्यो र त्यो एल्किनको नाम हामीले लेख्नु पर्यो, त्यसको फर्मुला लेख्नु पर्यो। त्यसको लागि चाहिँ फर्स्ट हाम्रो प्रडक्ट के भनेको छ इथेनल भनेको CH3 C डबल बोन्ड OH र मिथेनल भनेको HC डबल बोन्ड OH। अब यसलाई चाहिँ हामी जोड दिने हो, यो जोडेपछि चाहिँ हाम्रो एल्किन आउँछ र जोड्दाखेरि पनि हामीले याद गर्नुपर्छ यो अक्सिजन हटाउने यो अक्सिजन हटाउने र यसमा चाहिँ हामी यो कार्बनलाई लगेर जोड दिने भनेपछि के हुने भयो त CH3 यहाँनिर CH डबल बोन्ड उता पनि के हुने भयो त C जहाँनिर डबल बोन्ड O निस्केको छ त्यहाँ अक्सिजनलाई निकाल्दियौँ र यतापट्टि हाइड्रोजन दुईटा छ CH2 के रहेछ त प्रोपिन रहेछ। यसरी हामी थाहा पाउन सक्छौँ है, यसरी चाहिँ हामी थाहा पाउन सक्छौँ। जस्तै अर्को मैले एउटा भने इथेनल र मिथेनल, जस्तै एउटा चाहिँ इथेनल छ, एउटा चाहिँ इथेनल प्रड्युस भयो, अर्को चाहिँ एसिटोन प्रड्युस भयो भनेपछि यसको एल्किन के हो त यसको एल्किन के हो कुन एल्किनबाट चाहिँ यो प्रड्युस ओजोन लाइसिस भएको हो भन्दाखेरि पहिला चाहिँ हामीहरूले चाहिँ इथेनलको स्ट्रक्चर बनाउनु पर्यो CH3 C डबल बोन्ड OH हैन इथेनल बन्यो। एसिटोन बनाउनु पर्यो CH3 C डबल बोन्ड O CH3 यसरी चाहिँ पहिला प्रडक्ट बनाउनु पर्यो। अब प्रडक्ट बनाइसकेपछि अब एल्किन लेख्न एकदम सजिलो छ। के भने मैले अगाडि भन्दाखेरि यो अक्सिजन यसरी निकाल्दिने, यो कार्बन र कार्बन बीचलाई चाहिँ लगेर जोड दिने भनेपछि यो कार्बन डबल बोन्ड कार्बन हुने भयो। अब यो कार्बनलाई हेर यो पार्ट यो फर्स्ट अल्डिहाइडमा भएको कार्बनसँग के छ हाइड्रोजन र CH3 छ, योसँग एउटा CH3 छ र एउटा के छ
हाइड्रोजन छ, हाइड्रोजन यहीँ राखिदिएँ। ओके, र पछाडिपट्टिको कार्बनसँग CH3 छ, भनेपछि योसँग CH3 छ, अर्को के छ CH3 छ। यसको हामीले नाम दिनु पर्यो भने यसरी नोमेनक्लेचर गर्नुपर्छ, किनकि सब्स्टिट्युन्ट आउँछ यहाँनिर 1 2 3 4 लेफ्ट ह्यान्ड साइडबाट गर्नुपर्छ, किनकि सब्स्टिट्युन्टलाई हामीले लोएस्ट नम्बरमा पार्नुपर्छ। फर्स्टमा त हामी मल्टिपल बोन्डलाई नै लोएस्ट नम्बरमा पार्नुपर्छ, मल्टिपल बोन्ड 2 नम्बरमा पर्यो र यो एउटा चाहिँ सब्स्टिट्युन्ट भयो। यसको नाम के हुन्छ 2 मिथाइल 1 2 3 4 4 भनेपछि ब्युट 2 मा EN है। यसरी चाहिँ हामी ओजोन लाइसिसलाई हेर्छौँ। ओके, अर्को प्रिपरेसन छ हामीसँग बाई द ड्राई डिस्टिलेसन अफ फ्याटी एसिड। ड्राई डिस्टिलेसन अफ फ्याटी एसिड। फ्याटी एसिडलाई चाहिँ हामी हिट गर्ने हो। जस्तै फ्याटी एसिड भनेको कार्बोजाइलिक एसिड्सहरू भयो, RC11OOH यो कार्बोजाइलिक एसिड, अनि अर्को पनि कार्बोजाइलिक एसिड लिने हो HOH, यसरी लेखेँ मैले C11OR, यसरी मैले कार्बोजाइलिक एसिड लेखेँ। यो कार्बोजाइलिक एसिडलाई चाहिँ म्याग्निज अक्साइडको प्रेजेन्समा 300 डिग्री सेल्सियसमा हिट गर्ने हो। 300 डिग्री सेल्सियसमा हिट गर्दाखेरि यसले चाहिँ प्रडक्ट के दिन्छ भन्दाखेरि अल्डिहाइड किटोन दिन्छ। अब यसबाट मेन हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि कार्बन डाइअक्साइड इलिमिनेट हुन्छ। जस्तै यहाँबाट यसरी कार्बन डाइअक्साइड इलिमिनेसन हुन्छ र यतापट्टि यो हाइड्रोजनले यतापट्टिको OH सँग मिलेर H2O इलिमिनेट गर्छ है। कार्बन डाइअक्साइड र वाटर इलिमिनेट हुन्छ र प्रडक्ट अब हामी एकदम सिधा देख्न सक्छौँ RC11O R भयो। यो त किटोन देख्यो हामी। यदि R को ठाउँमा हाइड्रोजन राख्ने हो भने हामीले के भेट्टाउँछौँ त अल्डिहाइड भेट्टाउँछौँ। ओके, जस्तै मैले एउटा इक्जाम्पल लेखेँ। फर्स्टमा मैले चाहिँ फर्मिक एसिड लेखेँ HC11OOH। यसलाई हामी सिम्पल मेकानिजमबाट नि बुझ्न सक्छौँ। यसको OH यहाँ छँदैछ, C11O यतापट्टि मैले लेखेँ हाइड्रोजन है। म्याग्निज अक्साइड राखिदिने, 300 डिग्री सेल्सियसमा यसलाई हिट गर्ने हो भने सो के हुन्छ कार्बन डाइअक्साइड इलिमिनेसन हुन्छ। कार्बन डाइअक्साइड यहाँनिरबाट यसरी निकालेको देखाइदिउँ अथवा अगाडिबाट निकाले पनि हुन्छ कार्बन डाइअक्साइड, र अर्को हाम्रो वाटर इलिमिनेसन भएको यसरी देखाइदिउँ है। वाटर र कार्बन डाइअक्साइड इलिमिनेसन भयो र हाम्रो प्रडक्ट के हुने भयो त HC11O। यहाँनिर जुन C11O थियो यसमा OH थियो जुन चाहिँ बोन्ड भाँचियो र यो कहाँ गएर जोडिन्छ, यो हाइड्रोजन एक्लै बसिरहेको छ, यो हाइड्रोजनसँग गएर जोडिन्छ र बाई प्रडक्ट त हामीलाई थाहा छ कार्बन डाइअक्साइड ग्यास भइहाल्यो र वाटर यसरी इलिमिनेट हुन्छ। यो त फर्मल्डिहाइड बनायो। त्यसै गरी हामी अरू अल्डिहाइड बनाउनु पर्यो। जस्तै मैले बनाउनु पर्यो इथेनल बनाउनु पर्यो भने CH3C11OH यो बनाउनु पर्यो भने यसबाट हामीले अरू प्रडक्ट CO2 र वाटर नै हो बाई प्रडक्ट। अब मैले यसमा यसो विचार गर्नु पर्यो, मैले अगाडिको प्रडक्ट पनि त अगाडिको रियाजेन्ट पनि त मैले थाहा पाउनु पर्यो रियाक्टेन्ट प्रडक्टबाट। यहाँनिर कतिवटा कार्बन छ, राइट ह्यान्ड साइडमा एउटा दुईटा तीनटा कार्बन छ। सो मैले यहाँनिर इक्वल नम्बर अफ कार्बोजाइलिक एसिड लिनु भएन, मैले डिफ्रेन्ट नम्बर अफ लिनु पर्यो। एकपट्टि दुईटा कार्बन भएको, एकपट्टि एउटा कार्बन भएको। सो मैले लेखेँ एउटा CH3C11OOH। किन यस्तो गरेको भन्दाखेरि हामीसँग टोटल प्रडक्टमा चाहिँ 3वटा कार्बन छ है, 3वटा कार्बन छ। त्यो कारणले गर्दाखेरि हामीले अगाडि पनि जम्मा 3वटा कार्बन मात्र देखाउनु पर्यो र यतापट्टि मैले OH फर्मिक एसिड नै राखेँ C11OH। यसबाट हाम्रो प्रडक्ट के भन्छ, यो कार्बन डाइअक्साइड यो निस्क्यो नि त हैन। कार्बन डाइअक्साइडमा त एउटा कार्बन गयो र वाटरको लागि यो एउटा H2O यसरी फर्मेसन भयो हैन। अब बाँकी भएको CH3C11O र यतापट्टिको हाइड्रोजन यसरी हाम्रो के भन्छ त CH3C11OH इथेनल फर्मेसन भयो। म्याग्निज अक्साइड र 300 डिग्री सेल्सियसमा हिट गर्ने, यसरी हाम्रो इथेनल फर्मेसन भयो। त्यसै गरी एउटा किटोन पनि भनौँ है। किटोन बनाउनको लागि चाहिँ हाइड्रोजन राख्नु हुँदैन। कार्बोनाइल जुन यो कार्बोनाइल ग्रुपसँग हाइड्रोजन भयो भने अल्डिहाइड भन्छ। यतापट्टि हाइड्रोजन थियो यहाँनिर, त्यही भएर हाम्रो अघि अल्डिहाइड बनेको थियो। मैले चाहिँ अब यस्तो लेखेँ CH3C11OCH3 OH, अनि यता पनि मैले के लेखेँ
CH3 C डबल बन्ड हो CH3 यसरी लेखेँ ल। अब यसबाट हाम्रो किटोन फर्मेसन हुन्छ है। एउटा कार्बन डाइअक्साइड निकालिदिइहाल्ने, यहाँबाट कार्बन डाइअक्साइड निस्क्यो, वाटर निस्क्यो, वाटर पनि निस्क्यो। अब प्रडक्ट हुने भयो हाम्रो CH3 C डबल बन्ड हो CH3 प्लस यतापट्टि कार्बन डाइअक्साइड निस्क्यो र वाटर इलिमिनेसन भयो है। यो प्रडक्ट हाम्रो के भयो इथेनल, इथेनल यो एसिटिक एसिड भयो अगाडिको एसिटिक एसिड, पछाडिको फर्मिक एसिड, फर्मिक एसिड, माथि हामी दुईटै फर्मिक एसिड लिएछौँ, तल चाहिँ दुईटै एसिटिक एसिड, बोथ आर एसिटिक एसिड है, एसिटिक एसिड। यसरी हामी के बनाउँछौँ, यसरी हामी अल्डिहाइड एन्ड किटोन बनाउँछौँ फ्रम डिस्टिलेसन अफ फ्याटी एसिड। अर्को रियाक्सन छ हामीसँग क्याटालाइटिक हाइड्रेसन अफ, क्याटालाइटिक हाइड्रेसन अफ अल्काइन है, हाइड्रेसन अफ अल्काइन। यो हाम्रो 6 नम्बरमा हामी पुग्यौँ। क्याटालाइटिक हाइड्रेसन अफ अल्काइन। हामीलाई थाहा छ अल्काइन भनेको कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड हुनुपर्छ। कार्बन कार्बन बोन्डमा चाहिँ कार्बन कार्बन बिचमा 3टा बोन्ड भयो भने त्यसलाई हामी अल्काइन भन्छौँ। मैले चाहिँ सुरुमा एउटा इक्जाम्पल लेखिहालेँ, एसिटाइलिन लेखेँ है, एसिटाइलिन लेखेँ। र क्याटालाइटिक हाइड्रेसन भने हाइड्रेसन भनेको त वाटर एड गर्ने हो H2O होइन, र क्याटालाइटिक प्रेजेन्स भनेको चाहिँ यहाँनिर डाइल्युट H2SO4 र डाइल्युट H2SO4 र HgSO4 मर्करी सल्फेट। लगभग यसको टेम्परेचर 60 डिग्री सेल्सियसको रेन्जमा हुन्छ र यसबाट प्रडक्ट के बन्छ भन्दाखेरि जुन H2O छ, H2O मा त H प्लस र OH माइनस हुन्छ। यो H प्लस चाहिँ यो कार्बनमा जान्छ, यहाँ CH2 हुन्छ, एउटा बोन्ड यहाँ भाँचियो है 3टा बोन्डमा, र एउटा OH भन्ने पार्ट चाहिँ, यो OH भन्ने पार्ट चाहिँ यो कार्बनमा जान्छ, जस एडिसन भयो। यहाँनिर कार्बनसँग दुईवटा हाइड्रोजन हुने भयो, अब डबल बोन्ड हुने भयो, र यो CH छँदै थियो, यसमा OH आउने भयो, यसरी चाहिँ CHOH हुने भयो। यो हामीले अगाडि कता गरेको जस्तो छ, यो चाहिँ टर्टोमेरिजममा हामीले चाहिँ एक्सप्लेन गरेको थियो होइन। सो यो अल्डिहाइड किटोन गिभ्स टर्टोमेरिजम। र यहाँनिर के हुन्छ भन्दाखेरि यो यहाँनिरको बोन्ड, यो हाइड्रोजनको बोन्ड चाहिँ यहाँनिर सिफ्ट भइदिन्छ, हाइड्रोजन यहाँ गइदिन्छ र यो बोन्ड चाहिँ यतापट्टि गइदिन्छ, र अनि हाम्रो यो रिएरेन्जमेन्ट गर्दाखेरि यसलाई चाहिँ रिएरेन्जमेन्ट भन्छ। रिएरेन्जमेन्ट गर्दाखेरि यसबाट प्रडक्ट के हुन्छ भन्दाखेरि टर्टोमेरिजम पनि भन्छ हामी यसलाई, CH3C डबल बन्ड OH फर्मेसन भयो है। सो एसिटाइलिन गिभ्स अल्डिहाइड है, एसिटाइलिनले एसिटल्डिहाइड दियो भने एसिटल्डिहाइड, एन्ड अरू अल्काइनहरू एसिटल्डिहाइड अरू अल्काइन लियो भने चाहिँ यसले के दिन्छ, किटोन दिन्छ, अरू जुनसुकै अल्काइन लिए पनि। जस्तै मैले एक्जाम्पल अर्को लिएँ, CH3C1 2 3 बोन्ड एन्ड C यतापट्टि H राखिदिएँ, र यसमा मैले H2O राखिदिएँ, डाइल्युट H2SO4 छँदैछ, मर्करी सल्फेट HgSO4 र 60 डिग्री सेल्सियस टेम्परेचर है, 60 डिग्री सेल्सियस टेम्परेचर। अब हाम्रो प्रडक्ट के हुन्छ त, यो H2O को H2O मा H प्लस र OH माइनस हुन्छ, यो H प्लस चाहिँ यहाँनिर जाने भयो, यो OH चाहिँ कहाँ जाने भयो, यो कार्बनमा जाने भयो, र CH3 यहाँनिर के हुने भयो, CH हुने भयो, यहाँनिर CH, र यतापट्टि के हुने भयो त यतापट्टि CHOH, ओके, यस्तो फर्मेसन हुने भयो है। सो अदर अल्काइन्सहरू, अरू अल्काइन्सहरू हामी लेख्यौँ, अरू अल्काइन्सहरूले चाहिँ के प्रडक्ट दिन्छ अरे भन्दाखेरि किटोन दिन्छ, जस्तै CH3C1 2 3 C एन्ड यतापट्टि CH है। यो चाहिँ हाम्रो के भयो त, प्रोपाइन भयो। यसमा मैले वाटर राखिदिएँ भने वाटर भनेको H2O, र यसबाट चाहिँ हाम्रो प्रडक्ट डाइल्युट H2SO4 HgSO4
60 डिग्री सेल्सियस टेम्परेचर राख्ने भने अब यहाँनिर पनि हाम्रो H प्लस र OH माइनस छ, H प्लस र OH माइनस, र यो H प्लस कहाँ जान्छ भन्दाखेरि यो त अनसिमेट्रिकल, यो त मार्कोनिकप्स रुल अनुसार हामी सोच्नु पर्यो। यहाँनिर कार्बन जान्छ, माथिको सिमेट्रिकल थियो, जता राखे पनि केही फरक पर्दैन थियो। यहाँनिर त अनसिमेट्रिकल, पोजिटिभ पार्ट अफ द रिएजेन्ट बोन्डेड विथ द्याट डबल बोन्डेड र ट्रिपल बोन्डेड कार्बन एटम व्हिच कन्टेन हायर नम्बर अफ हाइड्रोजन हुन्छ। यो मार्कोनिकप्स अनुसार फलो गर्छ। याद छ, यहाँ जाने भयो। र यतापट्टि के हुने भयो हाम्रो CH3, यो कार्बनमा चाहिँ OH हुने भयो, OH र डबल बोन्ड हुने भयो, CH2 हुने भयो है, CH2 हुने भयो। र यसलाई रिएरेन्ज गर्दाखेरि अगाडिको जस्तै नै रिएरेन्ज गरौँ। यो हाइड्रोजन कहाँ जाने भयो त, यो हाइड्रोजन यो टोटोमेरिजम भएन, यहाँनिर जाने भयो। र यो चाहिँ यहाँ सिफ्ट भएर यसरी के बन्ने भयो त, किटोन CH3 C डबल बोन्ड हो CH3, यसरी चाहिँ के बन्यो त, किटोन हुने एसिटोन। सो एसिटाइलिनले मात्र अल्डिहाइड दिन्छ, अरू सबै अल्काइनहरूले के दिन्छ त, किटोन फर्मेसन गर्छ है। अब अर्को रियाक्सन छ हामीसँग, लास्ट प्रिपरेसन छ हामीसँग, बाई डिस्टिलेसन अफ क्याल्सियम साल्ट अफ फ्याटी एसिड है, क्याल्सियम साल्ट अफ फ्याटी एसिड, क्याल्सियम साल्ट अफ फ्याटी एसिड्स। अब क्याल्सियम साल्ट अफ फ्याटी एसिड भनेको हामीलाई थाहा छ, कार्बोक्सिलिक एसिडमा चाहिँ जस्तै RCOOH भयो, त कार्बोक्सिलिक एसिड भयो। यो कार्बोक्सिलिक एसिडमा हाइड्रोजन हटाइदियो भने RCOO हुन्छ, र यसमा क्याल्सियम लिएर आउँदाखेरि चाहिँ क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ। त्यही भएर यहाँनिर चाहिँ क्याल्सियमको भ्यालेन्सी 2 अनि Ca, यसलाई चाहिँ क्याल्सियम साल्ट अफ फ्याटी एसिड भन्छौँ। यो क्याल्सियम साल्ट अफ फ्याटी एसिड हामी लिएर रियाक्सन्स गराउने हो भने यसबाट अल्डिहाइड र किटोन दुइटै बनाउन सक्छौँ। जस्तै मैले यहाँनिर डाइरेक्ट एक्जाम्पल एउटा कन्सिडर गरेँ, R को ठाउँमा मैले हाइड्रोजन राख्दिएँ अहिले है। R भने त अल्काइल हो, तर पनि हामी हाइड्रोजन, फर्मिक एसिड, फर्मल्डिहाइडहरूमा चाहिँ एउटा हाइड्रोजन एक्सेप्सनल केस हुन्छ। त्यही भएर मैले HCOO होल टु यतापट्टि Ca लेखिदिएँ, र प्लस यतापट्टि पनि मैले यसरी लेखेँ है, Ca अगाडि लेखेँ, र HC डबल बोन्ड O, यसलाई O यसरी लेखेँ। यसरी लेखेपछि यहाँ मेकानिजम देखाउन सजिलो हुन्छ। यसलाई हामीले डिस्टिलेसन गरिदिने, यहाँनिर हिट गरिदिने हो भने यसबाट क्याल्सियम कार्बोनेट फर्मेसन हुन्छ। क्याल्सियम कार्बोनेट फर्मेसन कसरी हुन्छ भन्दाखेरि यो CaCO3 यहाँनिर भयो, CaCO3, त्यस्तै गरेर यतापट्टिबाट पनि हामी CaCO3 यहाँनिरबाट पनि निकाल्छौँ। Ca यहाँनिर मैले अक्सिजन एउटा मात्र निकाल्ने, CaCO3 है। यहाँबाट हाम्रो के बन्ने भयो त, H, अब प्रडक्ट हाम्रो बन्ने भयो HC डबल बोन्ड O, HC डबल बोन्ड O, अनि यतापट्टि साइडमा हाइड्रोजन मात्र बाँकी छ। तर यो दुईवटा छ, त्यो अगाडि हामीले 2 राखे, अगाडि दुईवटा मोल लिएका छौँ। त्यही भएर यहाँबाट हाम्रो HC डबल बोन्ड OH र यहाँनिर के हुने भयो त, CaCO3, यो पनि दुईटा हुन्छ। फेरि यहाँनिर हामीले दुईटा नदेख्न पनि सक्छौँ। यहाँनिर होल 2 छ नि, यो होल 2 को मिनिङ चाहिँ यहाँनिर HCOO चाहिँ दुईवटा छ के है। त्यहीबाट चाहिँ यहाँनिर CO3 एउटा त देख्यौँ हामीले, CaCO3 त देख्यौँ, अर्को CO3 चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर 2 भएको कारणले गर्दाखेरि यहाँनिरै छ CO3। सो यहाँ Ca छ अनि यहाँनिर दुईवटा अक्सिजन आयो, सो CaCO3 यसरी फर्मेसन भयो। यो हाम्रो के भयो त, फर्मल्डिहाइड भयो। दिस वान इज वाट, फर्मल्डिहाइड। अर्को एउटा एक्जाम्पल लेख्यौँ, त्यसमा अलिक क्लियर हुन्छ। जस्तै मैले लेखेँ, यसको नाम पनि लेखौँ है, यो क्याल्सियम फर्मेट भयो, क्याल्सियम फर्मेट, दुईटै हामीले क्याल्सियम फर्मेट नै लेखेका छौँ। अब मैले क्याल्सियम एसिटेट लेखेँ है त, क्याल्सियम एसिटेट लेख्यो भने के हुन्छ, क्याल्सियम एसिटेट भनेपछि यहाँनिर CH3COO यसरी लेखेँ, अनि होल 2 यो छ प्लस, अनि Ca यतापट्टि मैले OC डबल बोन्ड O CH3 यसरी लेखेँ, होल 2
यसलाई हिट गर्यो भने डिस्टिलेसन गर्यो भने यसबाट प्रडक्ट हेरौँ है त यो CaCO3 यहाँबाट निस्कियो यहाँनिर दुईटा मात्र अक्सिजन छ एक अक्सिजन दुई अक्सिजन त्यही भएर यतापट्टिको अर्को एउटा अक्सिजन यहाँबाट दुईवटा अक्सिजन आउँछ है क्याल्सियम कतिवटा भयो यहाँनिर क्याल्सियम छुटेछ है यहाँ क्याल्सियम छ सो यहाँ क्याल्सियम एउटा दुईटा 2Ca भयो कार्बोनेट कतिवटा यहाँ कार्बन एउटा CO एउटा दुईटा हैन भनेपछि यहाँनिर 2 छ भनेपछि यो दुईटा कार्बन दुईटा अक्सिजन दुईटा कार्बन दुईटा अक्सिजन भयो अगाडिपट्टि दुईटा अक्सिजन त्यही भएर यहाँनिर CO3 हुने भयो टोटल 6 हुने भयो अक्सिजन है यहाँनिर 1 2 यहाँ 2 भएपछि 4 भयो अनि यतापट्टि 5 6 र अगाडिपट्टि CH3 C11O अनि पछाडिको CH3 यसरी हामी लेख्न सक्छौं दिस वान इज व्हाट प्रोप्यानोन अर एसिटोन यसरी हामी बनाउन सक्छौं र यहाँनिर मिक्सचर अफ डिफरेन्ट क्याल्सियम साल्ट अफ फ्याटी एसिड क्याल्सियम साल्ट अफ फ्याटी एसिड हामी युज गर्न सक्छौं एकपट्टि क्याल्सियम फर्मेट युज गर्न सक्छौं भने अर्कोपट्टि हामी क्याल्सियम एसिटेट युज गर्न सक्छौं त्यो भयो भने हाम्रो डिफरेन्ट कम्पाउन्ड्सहरु चाहिँ हामी बनाउन सक्छौं हामीलाई अल्डिहाइड चाहियो भने अल्डिहाइड फर्दर फर्मल्डिहाइड नभइकन हामीलाई एसिटल्डिहाइड चाहियो भने एकपट्टि हामी चाहिँ क्याल्सियम फर्मेट एकपट्टि हामी क्याल्सियम एसिटेट लिन्छौं है यहाँ त हामीले यो रियाक्सनमा दुईटैमा क्याल्सियम एसिटेट लिएको छौं ओके